हेलो साथी, तपाई हेर्दै हुनुहुन्छ सिभिल काई च्यानल र आज म तपाईँहरूको लागि सेनेटरी सब्जेक्टको चेप्टर 9 अर्थात् युनिट 9बाट तपाईँहरूको लागि भिडियो लिएर आइसकेको छु। सो यो भिडियो अवश्य लास्टसम्म हेर्नुहोला, जसमा तपाईँहरूलाई डिजाइन कसरी गर्ने, डिजाइन क्राइटेरियाको बारेमा बताउनेछु। सो लेट स्टार्ट नाउ विदाउट वेस्टिङ टाइम। चेप्टर 9 के हो? डिस्पोजल अफ सिवेज फ्रम आइसोलेटेड बिल्डिङ। तपाईँहरूलाई थाहा नै होला, नथाहा होला भने पनि यहाँ हेर्न सक्नुहुन्छ। टाइप अफ ल्याट्रिन, ल्याट्रिन भनेको नै प्राइभी हो, प्रिभी हो, ल्याट्रिन या प्रिभी तपाईँ आफ्नो तरिकाले भन्न सक्नुहुन्छ। ल्याट्रिन भनेको चार किसिमको हुन्छ, पिट ल्याट्रिन, त्यसपछि भिआइपी ल्याट्रिन। भिआइपी भनेको भेन्टिलेटेड इम्प्रुभ्ड पिट ल्याट्रिन हो। पी भनेको अर्को, पीबाट पावर फ्लस ल्याट्रिन। देन आफ्टर एनदर वान इज द फ्लसिङ किस्टर्न ल्याट्रिन। चार किसिमको ल्याट्रिन हुन्छ, जसमध्ये तपाईँहरूले फर्स्ट ट्युटोरियलमा हेर्नुहुन्छ कि भिआइपी ल्याट्रिन कसरी डिजाइन। तीन किसिमको डिजाइन हुन्छ, त्यसमध्ये एउटा लगभग लगभग 90% फिक्स हो, सोच छ। सो आउँदो क्रममा हुनेछ फिक्स भिडियोहरू र फिक्स हो भिडियोहरू आउनेछ, र इक्जाममा पनि तपाईँहरूको लागि धेरै इम्पोर्टेन्ट हो। सो यो भिडियो अवश्य लास्टसम्म हेर्नुहोला, र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन गरिदिनु होला, जसले गर्दा तपाईँहरूलाई नोटिफिकेसन सबभन्दा पहिला पुगोस्। सो लेट स्टार्ट नाउ विदाउट वेस्टिङ टाइम, आफ्नो टपिकतिर जाउँ। आज म तपाईँहरूलाई सिकाउन गइरहेको छु कि डिजाइन क्राइटेरियाको बारेमा, कसरी भिआइपी ल्याट्रिनहरू डिजाइन गर्ने। त यो इम्पोर्टेन्ट हो, जाम हेरौँ। फर्स्ट स्टेपमा के गर्ने हो? डायमिटर, डायमिटर अफ फिट। डायमिटर हामीले फिटको कसरी एज्युम गर्न सक्छौँ? हामीले 1 मिटरदेखि लिएर 1.2 मिटरसम्म राख्न सक्छौँ। यो कुराहरू तपाईँले कण्ठ पार्नुपर्ने हुन्छ। त्यसपछि इफेक्टिभ डेप्थ, डिइडब्ल्युएफ अर्थात् इफेक्टिभ डेप्थ, तपाईँले 1 मिटरदेखि लिएर 1.2 मिटरको बिचमा राख्न सक्नुहुन्छ। यो भनेको तपाईँको रेन्ज भइहाल्यो, यहाँबाट जुत्तुकै पनि राख्दा भयो। त्यसपछि हामीले जाम अर्को क्राइटेरिया, फ्री बोर्ड। फ्री बोर्डमा तपाईँले हेर्न सक्नुहुन्छ 0.3 लिएर 0.35 यदि राख्न सक्नुहुन्छ। त्यसपछि भेन्ट पाइप, यदि राख्नु पर्यो भने भेन्ट पाइप हामीले ग्रेटर देन 90 mm राख्नुपर्ने हुन्छ। त्यसपछि डिसलगिङ पिरियड, डिसलगिङ पिरियड यदि हामीले राख्नुपर्छ भने एज्युम गर्नुपर्छ, त्यो त फिक्स नै हो। एज्युम गर्दाखेरि हामीले 2-3 वर्ष एज्युम गर्नुपर्छ, अर्थात् 2-3 को बिचमा। 2 भन्दा कम पनि एज्युम गर्न पाइएन, न 3 भन्दा माथि। यसपछि ग्राउन्ड वाटर टेबल, ग्राउन्ड वाटर टेबल जहिले पनि हामी एज्युम गर्दाखेरि एभव 2 मिटर एज्युम गरेर बनाउनु पर्ने हुन्छ। किनभने कि 2 मिटरभन्दा कम यदि एज्युम गरिदिनु भयो भने वाटर टेबल हाई भइहाल्छ, जसले गर्दा हाम्रो पानी टङ्की हाम्रो सकपिट या ल्याट्रिनमै पानी उल्टै आउन सक्छ रेनी सिजनमा। सो हामीले ध्यान दिनुपर्ने हुन्छ, ग्रेटर देन 2 मिटर हुनुपर्छ। त्यसपछि जाम स्टेप नम्बर 7मा। 7मा के भन्छ? डाइजेस्टेड स्लज एकुमुलेसन रेट। एकुमुलेसन रेट कसरी एज्युम गर्ने, कतिदेखि कतिसम्म एज्युम गर्ने, त्यसको बारेमा छ। यसलाई हामीले आरबाट डिनोट गर्छौँ। 0.04 लिएर 0.03 0.04 लिएर 0.05 एज्युम गर्न सक्नुहुन्छ। त्यसपछि युनिट के हो यसको हेर्न सक्नुहुन्छ, एमक्यू पर पर्सन पर इयर। युनिटहरू पनि याद राख्नु होला, युनिट लेख्नुपर्ने हुन्छ न्युमेरिकलमा। यदि न्युमेरिकल आयो भने न्युमेरिकलमा युनिटहरू लेख्नु भएन भने मार्क काट दिन सक्छ। सो भी नम्बर अर्थात् 8 नम्बरमा जाम। यो डिजाइन स्टेप होइन, यो क्राइटेरिया हो। यसपछि तपाईँहरूले नेक्स्ट ट्युटोरियलमा तपाईँको डिजाइन स्टेप सहित न्युमेरिकल म तपाईँलाई सिकाउने नै छु। भोल्युम अफ पिट, भी बराबर के हुन्छ फर्मुला एनआरटी, वेयर एन भनेको नम्बर अफ युनिट, कतिवटा मान्छेले यो ल्याट्रिन भिआइपी युज गर्दैछ त्यो भनेको यन हो, टी भनेको टाइम, कति बियर्सको लागि हामी डिजाइन गर्दैछौँ। त्यसपछि आर भनेको डाइजेस्टेड स्लज एकुमुलेसन रेट, आर जुन हामीले माथि यहाँ दिएको छौँ, आर हामीले 0.04 लिएर 0.05 एज्युम गर्न सक्छौँ। सो यो भिडियो कस्तो लाग्यो अवश्य कमेन्ट गरेर बताउनु होला। सो भिडियो यदि लेन्दी भइरहेको कारणले हामीले नेक्स्ट ट्युटोरियलमा तपाईँहरूलाई यसको न्युमेरिकल अवश्य लाउनेछौँ। सो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा थ्याङ्क यू, सी यू सुन।